या मलाई गोर्खा वारियर मैले पनि हेर्ने मौका पाएँ। गोर्खा वारियर हेर्दै गर्दा म धेरै ठाउँमा गएँ, हक्कानी। विशेषतः फिल्मको मेन स्टार अथवा भनौँ मेन एक्टर रितेश चाम्सले गजब काम गर्नुभएको छ। रितेशजी तपाईँलाई धेरै धेरै शुभकामना। यति धेरै उहाँले चर्चा पाउनुभयो कि इन्टरनेसनल मिडियाले सबैभन्दा बढी कभरेज गरेको नेपाली स्टारमा अहिले रितेश चाम्स। नायिका प्रेमिका तपाईँको काम पनि विशेष। प्रेमिकाजी सँगै समयमा म जम्मा 1 मिनेटको समयमा फिल्मको डाइरेक्टर, मेकर, राइटर मिलन चाम्सको कुरा गर्छु। म यसका लागि मिलनजीलाई आमन्त्रण गर्छु। Versatile director Milan Chams. National Award winner director Milan Chams. नेपाली फिल्मलाई इन्टरनेसनल मार्केटमा पुर्याउने नेपाली फिल्मको रेड कार्पेट प्रिमियर युकेमा र युरोपमा गरेर स्थापित गर्ने र एउटा ट्रेन्ड सेटर मिलन चाम्स। नेपाली चलचित्र भन्दा बाहेक उहाँको अर्को सपना छैन। यही सपना हो नेपाली चलचित्रलाई इन्टरनेसनल प्लेटफर्ममा पुर्याउने उहाँको सपना आज साकार हुँदैछ। Thank you so much. Thank you. Please, now. Ini orang Haulinga. टिकटकमै आएको थियो त यो चाइना टन बेकरी ल्यायो के ल्यायो चाइना टन बेकरीबाट। ओ माई गड, खै लेट मी सी। त्यो बनाएको हेर नि त यहाँ फ्रेस बनाउँदैछ त्यही यो फ्रेस ल त्यो ल जाऊ किन फ्रेस गर्ने माछा पो रहेछ है फ्रेस गर्ने हजुरले टिकटकमा देखेर आज चाइना टनमा आएर लिनुहुँदैछ केक। टिकटकमा भाइरल भएको चाइना टन बेकरी अरे किनेर आउनुभयो है। लु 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 हेर्नुहोस्, लु लु भयो त्यो देखाउनुहोस् के लिनुभयो। आमा सब केक हो केक बन टिकटकमा देखेर आउनु है। यो चाइना टन बेकरी
बनाउँछु कि साटा Okay, so two. Two, yeah, okay. But I have no idea. And it's like one medium large. medium please. Medium. Okay. That's the fantastic. That's the Thank you. These are yeah. This one is hard. Sorry, can I get another straw? Thank you. This one is done. यो केक पनि पाउँदो रहेछ बबल टी केक हो होइन चिज केक हो Thank you. Photo ni saya Auntie, yeah. Yeah. Mango. गुड रिसिप Yeah, this one is my takeaway. Number Yeah, can I have other one? Yeah. 48